नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकको नेतृत्व गर्ने अवसर पाए एउटा नयाँ युगतिर देशलाई लैजाने बताएका छन्। शुक्रबार नेपाल पर्वतारोहण संघले काठमाडौँमा गरेको कार्यक्रममा दाहालले परिवर्तनको वास्तविक महसुस जनताले गर्न नसकेको भन्दै फेरि अर्को पटक देशको नेतृत्व गर्ने अवसर पाए नयाँ युगतिर देशलाई लैजाने सपना साकार पार्ने बताएका हुन्। उनले आफ्नै नेतृत्वका परिवर्तनका लागि हजारौंको बलिदानी भएकाले उनीहरूको सपनालाई त्यसै खेर जान नदिने जिकिर गरेका छन्। के भयो ठूलो संघर्ष युद्ध धेरैको बलिदान आन्दोलन ठूलठूला आन्दोलनबाट राजनैतिक परिवर्तन चाहिँ आयो। जनतालाई अधिकार सम्पन्न गराउने संवैधानिक व्यवस्था पनि भयो। पहिलो चोटि प्रधानमन्त्री हुँदा धेरै कुरामा विचार गर्दै 9 महिना बितेको उनले बताए। दोस्रो पटक प्रधानमन्त्री धेरै चीज सुधार गर्ने प्रयास गरेको समेत उनले बताए।